अप्रेल बाइसमा लेलिन जन्मिएको दिनमै जन्मिएको थियो नेपालमा कम्युनिस्ट पार्टी विक्रमसम्म दुई हजार छ सालमा पुष्पलाल श्रेष्ठ निरञ्जन गोविन्द वैद्य नारायण विलास जोशी नरबहादुर कर्मचार्य लगायतको पहलमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो भारतको कलकत्तामा बनेको नेपाल कम्युनिस्ट पार्टीले त्यसपछिका वर्षमा नेपालभित्र र प्रवासबाट पनि मार्क्सवाद र लेलिनवादका विचारलाई ले, आत्मसात गर्दै अनेकन आरोह अवरोह पार गर्यो नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको छैसठी वर्ष पुगेर सडसठ वर्षमा लागेको छ यो साढे छ दशकभन्दा लामो इतिहास र वैचारिक यात्रामा नेपालको कम्युनिस्ट आन्दोलनले अनेकन आरोह अवरोह विवाद र टुटफुट झेलेको छ नेपालको कम्युनिस्ट आन्दोलनमा पार्टी स्थापनाको मिति र संस्थापक सदस्यहरूको विषयबाट सुरु भएको विवाद सिद्धान्तसम्म जोडिएको छ 22 अप्रेलमा स्थापना भए पनि सन् उन्नाइस सय से उनपचास सेप्टेम्बर पन्ध्रमा नेकपाको पहिलो घोषणापत्र जारी गरिएको थियो कतिपय पार्टीहरूले घोषणापत्र जारी भएको दिनलाई पार्टी स्थापना दिवस पनि दावी गर्ने गरेका छन् विक्रमसम्म दुई हजार उन्नाइस सालको तेस्रो महाधिवेशनसम्म नेपालमा एउटा मात्र कम्युनिस्ट पार्टी थियो तेस्रो महाधिवेशनपछि नेकपा थुप्रै गुट र उपगुटमा विभाजन भयो तेस्रो महाधिवेशनबाट महासचिवको रूपमा निर्वाचित तुलसीलाल अमातेले सोभियत संशोधनवादी धारा अँगालेको आरोपमा दुई सालमा नेकपाका संस्थापक महासचिव पुष्पलालले अलग्गै राष्ट्रिय सम्मेलन गरे तेस्रो महाधिवेशनबाटै अलग्गेका केशरजङ रायमाझीले पञ्चायतको सेवा गर्ने कम्युनिस्ट पार्टी गठन गर्न पुगे दुई हजार अठाइस उन्तिस सालतिर झापाली समूहले झापा विद्रोह गरेका थिए यही बिचमा दुई हजार एकतिस सालमा नेकपाको चौथो महाधिवेशन सम्पन्न गर्यो यही महाधिवेशनबाट निर्वाचित कम्युनिस्ट पार्टी दुई हजार तिसको दशकभरि नेपालको सबैभन्दा शक्तिशाली कम्युनिस्ट पार्टी मानिएको थियो त्यही समय झापा आन्दोलनका कम्युनिस्टहरू लगायत विभिन्न दलसँग एकता गर्दै दुई हजार छत्तिस सालमा नेकोपामाले गठन भयो सालमा माले र मार्क्सवादी एकीकरण भई एमाले गठन भएको थियो दशकको चालिस को चौथो महाधिवेशन पक्षको टुटफुट सुरु भयो मोटो मसाल र पातलो मसाल रूपमा विभाजित हुन पुग्यो त्यही मोटो मसालका तत्कालीन महासचिव पुष्पकमल दाहालको नेतृत्वमा मार्क्सवादका अर्का अभ्यासकर्ता माओको विचार र अभ्यास सहित दुई हजार जनयुद्ध थाल्यो त्यसो त अनेकन गुट र समूहमा विभाजित भए पनि सबै समूहले मार्क्स लेलिन माओ जस्ता कम्युनिस्ट सिद्धान्तकारका विचार र अभ्यासलाई पुच्छर लेलिन वा माओ मोडेलको क्रान्ति मात्र होइन बहुदलीय प्रजातन्त्रतर्फ पनि नेपालका कम्युनिस्टहरूको जुकाप स्थापनाको पहिलो दशकदेखि नै पाइन्छ क्रान्तिका विचार र आदर्शलाई पछ्याए पनि प्रजातान्त्रिक प्रक्रियामा पनि कम्युनिस्टहरू बाहिर बसेनन् नेपालको संसदीय इतिहासका सबै कालखण्डमा संसदमा कम्युनिस्टहरूको उपस्थिति पाइन्छ 2015 हजार पन्ध्र सालको पहिलो चुनावमा चार सिट मात्र जितेको नेपालको कम्युनिस्ट पार्टीले दुई हजार एकाउन्न सालमा सबैभन्दा ठुलो पार्टीको रूपमा पनि संसदमा पुग्यो संसदको ठुलो पार्टी भए पनि आवश्यक बहुमत भने थिएन त्यसैले नेकपा एमाले नौ महिनासम्म अल्पमतको सरकारको नेतृत्व पनि गर्यो अझ पछिल्लो समयमा लोकतन्त्रको पुनर्स्थापना भइसकेपछिको संविधान सभामा पनि कम्युनिस्टहरूको वर्चस्व देखियो दुई हजार भएको संविधान सभा चुनावमा सबैभन्दा ठुलो तेस्रो ठुलोदेखि केही सिट भएका पार्टीहरू संविधान लेख्ने जिम्मा सहित साथ, संविधान सभामा पुगेका थिए ती सबै दलको उपस्थिति जोड्दा झन्डै त्रिसठी प्रतिशत थियो अनि संविधान सभाको दोस्रो चुनावमा दोस्रो र तेस्रो ठुलो सहित कम्युनिस्टको प्रतिनिधित्व भयो तर झन्डै बहुमतको नजिक भए पनि ती शक्ति र उपस्थिति करिब नौ दलका रूपमा विभाजित भयो चुनावपछि पनि कम्युनिस्टहरू जुट्ने भन्दा टुट्ने प्रक्रियामा लागिरहे संविधान सभाबाट ऐतिहासिक संविधान जारी भएपछि सांसदको दोस्रो ठुलो दल नेकपा एमालेको नेतृत्वमा दोस्रो ठुलो कम्युनिस्ट पार्टी सहितका दलले सरकार चलाइरहेका छन् राष्ट्रपति उपराष्ट्रपति र रा, सभामुखमा पनि यिनै कम्युनिस्ट पार्टीले खडा गरेका उम्मेद्वारहरू निर्वाचित भए कम्युनिस्टको एकतामा महत्त्वपूर्ण पदहरूमा हात लागे पनि वामपन्थीहरू लामो समयदेखि नै टुट र फुटको नियतिबाट रुम आइरहेका छन् सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी काठमाडौँ